ओके, एउटा इक्जाम्पल छ यहाँ हेर। इक्जाम्पल छ टोटल नम्बर अफ रियल रुट्स अफ क्वाड्रेटिक इक्वेसन एक्स स्क्वायर प्लस मोडुलस एक्स माइनस 12 इक्वल टू 0 इज। यो क्वाड्रेटिक इक्वेसन दिएको छ, टोटल रियल रुट्सहरू निकाल्नु छ। अब मोडुलस नभएको भए त दुईवटा रियल रुट्स हुन सक्थ्यो हैन, तर मोडुलस छ त कि त दुईटा होला कि त एउटा पनि छैन होला कि त चारवटा होला। त यसलाई हामी के गर्छौँ त सल्भ गर्छौँ। सल्भ गरेपछि बल्ल थाहा हुन्छ। यहाँ हेरौँ, यो जुन छ एक्स स्क्वायर प्लस मोडुलस एक्स माइनस 12 इक्वल टू 0, तिमीलाई थाहा हुनुपर्छ एक्स स्क्वायर भनेको मोडुलस एक्सको स्क्वायर हो। मोडुलस एक्स माइनस 12 इक्वल टू 0 फ्याक्टराइज गरौँ। मोडुलस एक्सको स्क्वायर 12 भनेको के हो 4 इंटू 3, 4 माइनस 3 1 भनेपछि लेख्न सकिन्छ 4 इंटू मोडुलस एक्स माइनस 3 इंटू मोडुलस एक्स माइनस 12 इक्वल टू 0। ठिक छ, 4 मोडुलस एक्स माइनस 3 मोडुलस एक्स भनेपछि मोडुलस एक्स। पहिलो दुईटामा केही कमन छ, कमन छ मोडुलस एक्स कमन छ। कमन लिएपछि के बच्छ मोडुलस एक्स प्लस 4। सर के गर्ने कि भन्ने नै। अनि यो दुईटामा के कमन छ माइनस 3 कमन छ, त मोडुलस एक्स प्लस 4। फेरि यो र यो कमन छ दुईटैमा, त कमन लिउँ मोडुलस एक्स, एकैछिन मोडुलस एक्स प्लस 4 कमन आयो, त के बच्छ मोडुलस एक्स माइनस 3 इज इक्वल टू 0। त्यसपछि आइदर हैन, आइदर अर। यो पहिलो जुन ब्राकेट छ यसलाई इक्वल टू 0 गर्न सकिन्छ, अनि त्यसपछि अर्को जुन ब्राकेट छ मोडुलस एक्स माइनस 3 वाला यसलाई 0 गर्न सकिन्छ। यसलाई 0 गर्दा के आयो मोडुलस एक्स इज इक्वल टू माइनस 4, अनि यसलाई 0 गर्दाखेरि मोडुलस एक्स इक्वल टू के आयो 3। अब हेर दुईटा मध्ये मोडुलस एक्स को जुन भ्यालु छ दुईटा, एउटा चाहिँ नेगेटिभ छ अर्को चाहिँ पोजिटिभ छ। त नेगेटिभ को केसमा के हुन्छ नो सोल्युसन, यसमा एक्स को भ्यालु हुँदैन किनकि मोडुलस को भ्यालु कहिले पनि नेगेटिभ हुँदैन। त यहाँबाट केही पनि आएन, तर यहाँबाट दुईटा आउने भयो। एक्स को भ्यालु के आयो त प्लस माइनस 3। त टोटल एक्स को कतिवटा भ्यालु आयो त दुईटा आयो नि त। टोटल नम्बर अफ रियल रुट्स भनेको दुईटा, एउटा चाहिँ 3 एउटा चाहिँ -3 भनेपछि यसको आन्सर हो अप्सन नम्बर ए। ल आई होप तिमीहरूले यो बुझेको होला। ठिक छ, अगाडि बढौँ। सर यसको सर्टकट ट्रिक क्वेसन यस्तो छ, इफ अल्फा एन्ड बीटा आर द रुट्स अफ इक्वेसन एक्स स्क्वायर प्लस एक्स प्लस बी इक्वल टू 0 देन द रुट्स अफ दिस इक्वेसन आर। त यो त सिम्पल अब्जर्भेसनबाटै आइहाल्छ। सिम्पल अब्जर्भेसन हेर त कसरी चेन्ज भएको छ। यो जुन गिभेन इक्वेसन छ नि सिम्पल अब्जर्भेसनबाट यसको आन्सर आउँछ एक्स स्क्वायर प्लस एक्स प्लस बी इक्वल टू 0। यसको रुट्सहरू छन् अल्फा र बीटा। अब यो इक्वेसनमा एक्सलाई माइनस एक्सले रिप्लेस गर्यो भने के आउँछ, इफ वी रिप्लेस एक्स बाई माइनस एक्स वी गेट वाट। यसमा एक्सलाई माइनस एक्सले रिप्लेस गर त के आउँछ माइनस एक्स को स्क्वायर प्लस ए इंटू माइनस एक्स प्लस बी इक्वल टू 0 दैट इज एक्स स्क्वायर माइनस एक्स प्लस बी इज इक्वल टू 0। भन त यो आयो कि आएन? मतलब अब अस्ति पढेको एउटा कुरा याद गर, एक्सलाई माइनस एक्सले रिप्लेस कतिखेर गर्थ्यौँ, कस्तो कन्डिसन आएपछि हामीले रिप्लेस गर्थ्यौँ याद छ कसैलाई? रूट्स आर नेगेटिभ मतलब यसको रुट्सहरू अल्फा र बीटा हो र त्यो इक्वेसनको रुट्स निकाल्ने जसको रुट्स माइनस अल्फा र माइनस बीटा हो भनेपछि एक्सलाई माइनस एक्सले रिप्लेस गर्थ्यौँ। त ठ्याक्कै यसको आन्सर हुनु पर्यो यो सेकेन्ड अप्सन माइनस अल्फा र माइनस बीटा। यो हेर्दाखेरि थाहा पायौँ कि यहाँनिर एक्स छैन, अरू कहीँ पनि चेन्ज छैन, अनि यहाँनिर माइनस एक्स गरिदिएको छ। त्यसको मतलब के भयो एक्स चाहिँ माइनस एक्सले रिप्लेस भएको छ। ठ्याक्कै यो आउँछ, यसको मतलब यो इक्वेसनको रुट्सहरूको के हुन्छ त नेगेटिभ हुन्छ। त यसको अप्सन भयो सेकेन्ड माइनस अल्फा माइनस बीटा। त्यसैले यसको रुट्स हुने भयो माइनस अल्फा र माइनस बीटा। यही हो यसको सर्टकट ट्रिक। छ त यो तिमीले सोधेको क्वेसनको आन्सर भयो। ओके हामी केमा थियौँ त्यसमा जाउँ।
अब हामी सर अघिको देखाउनु न ओके नेक्स्ट टपिक हाम्रो छ कमन कन्डिसन फर कमन रुट्स। कन्डिसन फर कमन रुट्स यसको लागि दुईटा पढ्नुपर्छ। फर्स्ट नम्बरमा हेर त यसमा के हुन्छ, टु क्वाड्रेटिक इक्वेसन्स दिस एन्ड दिस ह्याभ अ कमन रुट इफ दिस इज इक्वल टु दिस। भन्न खोजेको यसमा के छ नि कि दुईटा फरक फरक क्वाड्रेटिक इक्वेसन्सहरू छन्। एउटामा के छ त a1 x स्क्वायर b1 x प्लस c1, अर्को के छ a2 x स्क्वायर प्लस b2 x प्लस c2 इक्वल टु 0। यो एउटा क्वाड्रेटिक इक्वेसन, यो एउटा क्वाड्रेटिक इक्वेसन, तर दुईटैको एउटा रुट चाहिँ सेम छ। जस्तै यो इक्वेसनको रुट्स मानौँ अल्फा र बीटा छ, त यो इक्वेसनको रुट्स हुन सक्छ अल्फा र गामा। यो इक्वेसनको रुट्स अल्फा र बीटा भयो भने यो इक्वेसनको रुट्स चाहिँ अल्फा र गामा हुन सक्छ, किनकि एउटा रुट कमन हुनु पर्यो। एउटा रुट चाहिँ एक्ज्याक्टली एउटा रुट चाहिँ कमन हुनु पर्यो, त अल्फा इज कमन रुट। त त्यसको लागि के कन्डिसन हुन्छ, दुईटा क्वाड्रेटिक इक्वेसनको हो एउटा रुट कमन भयो भने व्हाट इज द कन्डिसन, त दिस इक्वल टु दिस। अब यो कन्डिसन याद गर्न सकिन भने प्रोसेस थाहा पाउनु पर्यो, प्रोसेसबाट निकाल्नु पर्यो। अब यो कन्डिसन कसरी याद गर्ने, म केही ट्रिक पनि भन्छु। यहाँ हेर, यसको तलपट्टि हेर र अर्कोको माथिपट्टि हेर, यो चाहिँ सेम हुन्छ। c1a2 माइनस c2a1, c1a2 माइनस c2a1, ठ्याक्कै यसको माथि पनि हुन्छ त्यही c1a2 माइनस c2a1। अनि त्यसपछि यसको यो माथि र यसको यो तलको डिफरेन्ट छ हेर्नुहोस् है। त यसमा के छ b1 c2 माइनस b2 c1, यसमा के छ a1 b2 माइनस a2 b1। मतलब तीन किसिमको कम्बिनेसन छ। एउटा चाहिँ a र b को कम्बिनेसन छ, एउटा चाहिँ b र c को कम्बिनेसन छ, र एउटा चाहिँ c र a को कम्बिनेसन छ। जस्तै a र b को कम्बिनेसन कस्तो छ, a1 b2 माइनस b2 a1, त्यो यहाँनिर छ हेर्नुहोस्। यो a र b को कम्बिनेसन, ठिक। अनि यसको जस्ट अपोजिटको माथितिर b र c को कम्बिनेसन, b1 सँग c2 त b2 सँग c1। यसमा a र b को कम्बिनेसन, यसमा b र c को कम्बिनेसन, र बाँकी के रह्यो त a र b आयो, b र c आयो, बाँकी रह्यो c र a। त c र a को कम्बिनेसन यहाँ छ तल, यसमा माथि। यो फर्मुला यसरी याद गर्न सकिन्छ। र यो आउँछ कसरी, मानव फर्मुला बिर्सिहाल्यो भने त निकाल्ने प्रोसेस त थाहा हुनु पर्यो। यसको प्रोसेस हेरौँ है। र यो कन्डिसनलाई यसरी पनि लेख्न सकिन्छ, क्रस मल्टिप्लाई गर्नु भने यस्तो आउँछ c1a2 माइनस c2a1 को होल स्क्वायर इज इक्वल टु b1 c2 माइनस b2 c1 इन्टु a1 b2 माइनस a2 b1। क्रस मल्टिप्लाई गर्ने हो भने यो आउँछ। त यो याद गर, चाहे यो याद गर, मलाई लाग्छ यो याद गर्न सजिलो छ यो वाला। यतातिर कसरी याद गर्ने त c र a को कम्बिनेसनको होल स्क्वायर, c र a को कम्बिनेसनको होल स्क्वायर। बाँकी दुईटा कम्बिनेसन के छन् त, b र c कम्बिनेसन अनि a र b कम्बिनेसन है। त यो याद गर्न सजिलो छ, ठिक छ। याद गर्यो भने यसको प्रोसेस हामीले चाहिँदैन, याद छैन भने प्रोसेस चाहिन्छ। यसको अर्को तरिका पनि छ याद गर्ने है, ट्रिक हेर। यसको अर्को ट्रिक के छ, याद भइहाल्छ। पहिलो इक्वेसनमा कफिसिएन्टहरू के छन्, a1 b1 c1, पहिलो इक्वेसनका कफिसिएन्ट। दोस्रो इक्वेसनका कफिसिएन्ट a2 b2 c2। अनि अगाडिको दुईटालाई रिपिट गर्ने, a1 b1 a2 b2। अनि यसलाई हटाइदिने, 11 क्लासमा पढेको होला क्रस मल्टिप्लिकेसन मेथड। यस्तो हुन्छ है, यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ, यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ, यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ। ल यो चारवटालाई क्रस मल्टिप्लाई गर्दा रिजल्ट के आउँछ त, क्रस मल्टिप्लाई गरौँ त के आउँछ, c2 माइनस b2 c1। अनि यो चारवटाको क्रस मल्टिप्लाई गर्यो भने के आउँछ त, c1a2 माइनस c2a1। अनि यो चारवटाको क्रस मल्टिप्लाई गर्यो भने a1 b2 माइनस a2 b1। अब यो जुन रिजल्ट छ यसलाई कसरी सम्झिने त, बिचको स्क्वायर गर्ने, मिडिल टर्म जुन छ नि यो बिचमा, यसलाई स्क्वायर गर्ने इक्वल टु फर्स्ट इन्टु लास्ट। यसरी मिडिल टर्मको स्क्वायर इज इक्वल टु फर्स्ट इन्टु लास्ट, ठ्याक्कै यो आउँछ। यसरी सम्झिने है त।
मिडिल टर्मको स्क्वायर कसरी मिडिल टर्मको स्क्वायर इज इक्वल टु फर्स्ट टर्म इन्टु थर्ड टर्म जुनसुकै दुईटा क्वाड्रेटिक इक्वेसन होस् यदि कमन रुट सोध्यो भने यो ट्रिकले निकाल्न सकिन्छ ल बुझ्यो अब याद भइहाल्छ हैन नेक्स्टमा जाउँ नेक्स्टमा के छ 2 नम्बरमा त्यो 1 नम्बर भयो यो 2 नम्बर हैन माथिको 1 नम्बर हो यो 1 भयो यो 2 2 नम्बरमा के छ 2 quadratic equations a1x square plus b1x plus c1 equal to 0 and a2x square plus b2x plus c2 equal to 0 have both roots common then दुईटा इक्वेशन्सहरु छन् अनि दुईटै इक्वेशनको दुईटै रुट कमन छ मतलब अल्फा र बीटा यसको रुट्सहरु हो भने तो अल्फा र बीटा यसको पनि रुट्सहरु हो दुईटै इक्वेशनको दुईटै रुट्स कमन छ सेम छ बोथ रुट्स कमन हैव सेम रुट्स त यहाँनिर कन्डिसन हुन्छ a1 र a2 को रेशियो b1 र b2 को रेशियो c1 र c2 को रेशियो इक्वल हुन्छ दिस इज द कन्डिसन त यो सम्झिने यो कन्डिसन कतिखेर याद गर्ने जब दुईटा क्वाड्रेटिक इक्वेशन्सका रुट्सहरु सेम हुन्छन् बोथ रुट्स आर सेम त के हुन्छ वास्तवमा a1 र a2 को रेशियो b1 र b2 को रेशियो c1 र c2 को रेशियो बराबर हुन्छ यानी हामी यो भन्न सक्छौं कि a1 b1 c1 आर प्रोपोर्शनल टु a2 b2 c2 त एउटा यो फर्मुला हामीलाई चाहिन्छ ओके अर्को फर्मुलामा जाउँ एक्जाम्पल हेर एक्जाम्पलमा के छ if both roots of the equation x square plus bx plus c is equal to 0 and x square plus dx plus c is equal to 0 are equal then first option bc is equal to dc हो कि de हो एकै छ यो c नभएर e छ है यो x स्क्वायर प्लस bx प्लस c dc इक्वल टु de सेकेन्ड अप्सनमा छ bd इज इक्वल टु ce अनि सी अप्सनमा छ BE इज इक्वल टु ED CD अनि फोर्थ अप्सनमा छ B स्क्वायर D इज इक्वल टु C स्क्वायर E त क्वेशन गाह्रो छैन सिम्पल छ है एकदम सिम्पल छ दुईटै इक्वेशनको रुट्सहरु इक्वल छ त के गर्ने x स्क्वायर को कोएफिसिएन्ट कति छ यसमा 1 यसमा कति छ 1 त 1/1 लेख्दियौ x को कोएफिसिएन्ट कति छ b यसमा x को कोएफिसिएन्ट कति छ d b/d यसमा कन्स्टेन्ट टर्म e यसमा कन्स्टेन्ट टर्म c अब यो चारवटामा क्रस मल्टिप्लाई गर्दियौ रिजल्ट आउँछ सिधै bc इज इक्वल टु de अप्सन ए भयो अर्को फर्मुला हेरौं if the roots of ax square plus bx plus c equal to 0 are in the ratio m is to n then m n b square is equal to m plus n होल स्क्वायर इन्टु AC ल यो एउटा स्पेशल केस हो कस्तो केस हो कि यदि यो इक्वेशनका रुट्सहरुको रेशियो कति छ m is to n यानी यसको जुन रुट्सहरु हुन्छ नि अल्फा र बीटा त्यो अल्फा र बीटाको के हो त रेशियो थाहा छ है अल्फा र बीटाको रेशियो
अल्फा र बीटाको रेसियो थाहा छ m/n। त के हुन्छ कन्डिसन? यदि रेसियो थाहा छ त व्हाट इज द कन्डिसन हो? त्यसको लागि यो याद गर्ने। याद कसरी गर्ने र? mn, m र n प्रोडक्टमा छ लेफ्ट साइडमा, m/n b²। त राइट साइडमा के हुन्छ? m+n को होल स्क्वायर a/c। यो याद गरिहाल्ने। ठिक छ, यो याद गर्ने एउटा ट्रिक भयो। कतिखेर युज गर्ने? जब दुईटा रुटहरुको रेशियो के दिएको हुन्छ? m/n दिएको हुन्छ त्यतिखेर। एउटा एक्जाम्पल गरौँ ल। if roots of ax² plus bx plus c equal to 0 are in the ratio 3:4, then first condition, first option A, B number मा b² is equal to ac, C number मा 49 b² is equal to 12 ac, D number मा नन भनिदिउँ ल। त क्वेसन हेर्ने बित्तिकै थाहा भइसक्यो होला। कन्डिसनमा के छ? 3:4 मतलब m/n इज इक्वल टू के दिएको छ त? 3:4। त कन्डिसन त यही हो, m/n इज इक्वल टू m/n b² इज इक्वल टू m+n को होल स्क्वायर इंटू ac। m को भ्यालु 3, n को भ्यालु 4, 3 × 4 b², 3 + 4 होल स्क्वायर ac। त यो कति भयो? 12 b² इज इक्वल टू 7 को स्क्वायर 49 ac। अप्सन नम्बर ए भयो। आई होप तिमीले बुझेको होला। नेक्स्ट टपिकमा जाउँ। अब हामी लास्ट फर्मुलातिर छौँ, लास्ट कन्सेप्ट हेरौँ। vertex, domain, range of quadratic function। यो टपिक छ हाम्रो कि कुनै क्वाड्रेटिक फंक्शन छ y इज इक्वल टू ax² प्लस bx प्लस c, a नट इक्वल टू 0। यो के हो? क्वाड्रेटिक फंक्शन, क्वाड्रेटिक एक्सप्रेसन। यो भन्दा अगाडि हामी के पढ्दै थियौं? क्वाड्रेटिक इक्वेसन। ठीक छ, क्वाड्रेटिक इक्वेसन। अनि हामीलाई थाहै छ यसमा एउटा हामी d भनेर युज गर्छौं। d भनेको डिस्क्रिमिनान्ट, b² माइनस 4ac। यसलाई के भन्छ त हामीले? डिस्क्रिमिनान्ट। डिस्क्रिमिनान्ट। यसमा हामीले दुईटा केस लिन्छौं। केस फर्स्टमा यदि a को भ्यालु ग्रेटर देन 0 छ, a को भ्यालु ग्रेटर देन 0 छ, त यो जुन इक्वेसन छ नि, यो इक्वेसन 1, यसले हामीलाई के दिन्छ त? इक्वेसन 1 रिप्रेजेन्ट्स अपवर्ड प्याराबोला। यहाँ लेखिदिउँ, इक्वेसन 1 रिप्रेजेन्ट्स अपवर्ड प्याराबोला वेयर यस्तो टाइपको कर्व, यस्तो टाइपको। यो जुन क्वाड्रेटिक फंक्शन छ यसको ग्राफ कस्तो हुन्छ त? यस्तो टाइपको अपवर्ड प्याराबोला भन्छौं। यो कुन केसमा हुन्छ? जब a को भ्यालु पोजिटिभ हुन्छ। a भनेको के? x² को कोएफिसिएन्ट। अब यदि यस्तो टाइपको कर्व आयो भने यो जुन सबभन्दा तलको पोइन्ट छ नि, सबभन्दा लोएस्ट पोइन्ट, यो पोइन्ट, यसलाई हामीले के भन्छौं थाहा छ? भर्टेक्स भन्छौं। दिस पोइन्ट इज भर्टेक्स। यो पोइन्टलाई भर्टेक्स भन्छौं। त यहाँनिर हामीले चाह्यो कि भर्टेक्स को फर्मुला के हुन्छ? फर्स्ट पोइन्ट, व्हाट इज द भर्टेक्स? त याद गर्ने, भर्टेक्स को फर्मुला हुन्छ -b/2a। हो, -b/2a अनि -d/4a। यो हो कसको फर्मुला त? भर्टेक्स को फर्मुला हो। यसलाई यसरी पनि लेख्न सकिन्छ, -b/2a अनि d भनेको के? d भनेको b² माइनस 4ac। त d को ठाउँमा यो भ्यालु यहाँ राख्ने हो र यो माइनसले मल्टिप्लाई गरिदिने हो भने यस्तो भइहाल्छ। र 4ac माइनस b² बाई 4a। यो याद गर्नु पर्यो है।
यो के निकाल्ने फर्मुला हो, भर्टेक्स निकाल्ने फर्मुला हो यो। त यो सम्झ अनि डी को भ्यालु यो सम्झ, सजिलो हुन्छ। फर्स्ट पोइन्ट भर्टेक्स। अनि सेकेन्ड पोइन्टमा हामीलाई के चाहियो, रेन्ज, यानी मिनिमम भ्यालु। y को मिनिमम भ्यालु कति हुन्छ, y को सफिक्समा मैले के लेखेको छु, min, इट मिन्स मिनिमम भ्यालु अफ द फंक्सन, सबभन्दा सानो भ्यालु कति हुन्छ। त यो जुन भर्टेक्समा जुन देखिरहेछ नि यो वाला, यो y को भ्यालु त हो नि, यो x को भ्यालु हो, यो y को भ्यालु हुन्छ। त y को मिनिमम भ्यालु हुन्छ -d/4a। यो याद गर चाहे यो याद गर, 4ac - b²/4a। अनि थर्डमा के याद गर, व्हाट इज द रेन्ज, यानी y को भ्यालु कहाँदेखि कहाँसम्म। त सिम्पल, y को भ्यालु यहाँदेखि सुरु हुन्छ, यो मिनिमम भ्यालु हो, यहाँ हेर न, यो मिनिमम भ्यालु हो। त्यसपछि यो y को भ्यालु बढ्दै जान्छ, कहाँसम्म जान्छ त, यो इन्फिनिटिभसम्म, एन्ड द्याट इज रेन्ज। त रेन्ज भनेको यसको भयो क्लोज्ड इन्टरभल, यो के हो, क्लोज्ड इन्टरभल। अनि मिनिमम त भइहाल्यो भनेपछि -d/4a, इन्फिनिटिभ। इन्टरभल तिमीले पढेको होला, यो एउटा लेफ्ट साइडमा यो ठुलो ब्राकेट छ हैन, अनि राइट साइडमा यो स्मल ब्राकेट छ। यसले के भन्दैछ कि y को जुन भ्यालु छ नि यहाँदेखि सुरु हुन्छ, यो मिनिमम भ्यालु हो, यहाँदेखि स्टार्ट हुन्छ अनि कहाँसम्म जान्छ त, यो इन्फिनिटिभसम्म। त यहाँ हेर, यो मिनिमम भ्यालु हो, यहाँदेखि स्टार्ट हुन्छ र यो माथि कहाँसम्म जाने त, कहाँसम्म जाने, अप टुवर्ड्स इन्फिनिटिभ, एन्ड द्याट इज रेन्ज। त एउटा यो याद गर्नु पर्यो, रेन्ज। रेन्ज याद गर्न गाह्रो छैन, मिनिमम भ्यालु यो हो अनि कमा इन्फिनिटिभ लगाइदियो भइहाल्छ, बुझ्यौ। दिस इज द फर्स्ट केस। सेकेन्ड केस, अनि एउटा अर्को पनि पोइन्ट भनिदियो, जब तीनटा पोइन्ट बन्यो भने अर्को पोइन्ट पनि भनिदियो। 4 पोइन्टमा कर्व इज symmetric about the line x is equal to -b/2a। ल एउटा यो पनि कुरा भनिदिउँ, यो कर्व चाहिँ सिमेट्रिक हुन्छ यो लाइनमा। सिमेट्रिक भनेको एउटा यस्तो लाइन पास हुन्छ भर्टेक्सबाट जसले यो कर्वलाई दुई हाफमा डिभाइड गर्छ, दुई हाफमा डिभाइड गर्छ। जस्तै यो भर्टेक्सबाट पास हुने एउटा यो लाइन हेर त, यो स्ट्रेट लाइन छ नि, भर्टेक्सबाट पास भएको छ, अनि यो स्ट्रेट लाइनको इक्वेसन हो के, x इज इक्वल टु -b/2a। यो स्ट्रेट लाइनको राइट साइडमा आधा पार्ट हुन्छ र लेफ्ट साइडमा आधा पार्ट हुन्छ, त्यही भएर सिमेट्रिक भनेको छ। दुईटै साइडमा उस्तै उस्तै, दुईटै साइडमा उस्तै उस्तै कर्व। त दिस इज सिमेट्रिक अबाउट दिस लाइन। यो लाइनलाई कसरी याद गर्ने त एकदम इजी छ। भर्टेक्समा हेर त, भर्टेक्सको पहिलो कोअर्डिनेट के हो, -b/2a। त कसको भ्यालु हो, x को भ्यालु हो, यो x को भ्यालु हो, यो y को भ्यालु हो। त त्यही याद गर्ने, x इज इक्वल टु -b/2a। ठिक छ। त फर्स्ट केस याद छ भने सेकेन्ड केस याद गर्न केही पनि गाह्रो हुँदैन, मजाले लेख्न सकिन्छ। सेकेन्ड केस, सेकेन्ड केस भन्नाले यो यहाँदेखि केस 1 भयो नि, अब सेकेन्ड केस। ल फटाफट लेखिदिउँ है सेकेन्ड केस। सेकेन्ड केसमा के हुन्छ, a को भ्यालु नेगेटिभ, अनि के लेख्ने त, द कर्व, अनि यहाँ लेखौँ न इक्वेसन 1, अघि जस्तो लेखेको छ नि त्यस्तै। इक्वेसन 1 रिप्रेजेन्ट्स डाउनवर्ड प्याराबोला लेख्ने अब है। ल यो इक्वेसन 1 रिप्रेजेन्ट्स डाउनवर्ड प्याराबोला। डाउनवर्ड प्याराबोला यस्तो हुन्छ, यस्तो, अनि यसमा यो चाहिँ भर्टेक्स हो, यो दिस पोइन्ट जुन सबभन्दा माथिको पोइन्ट हो, यो टपमोस्ट पोइन्ट हो, यो टपमोस्ट पोइन्ट, दिस इज भर्टेक्स। त पहिलो पोइन्ट व्हाट इज द भर्टेक्स, त भर्टेक्समा केही पनि चेन्ज आउँदैन, जुन पहिलाको छ त्यही -b/2a, -d/4a, नो चेन्ज इन द भर्टेक्स। फर्मुलामा त्यही हुन्छ। अनि भर्टेक्स पछि के थियो त, मिनिमम भ्यालु, यहाँ चाहिँ म्याक्सिमम भ्यालु हुन्छ है। व्हाट इज द म्याक्सिमम भ्यालु, -d/4a। थर्डमा व्हाट इज द रेन्ज, अब म्याक्सिमम भ्यालु त -d/4a हो, त मिनिमम कति हुन्छ, माइनस इन्फिनिटिभ। त माइनस इन्फिनिटिभ कमा लेख्ने -d/4a, यसरी। यो त आफै म्याक्सिमम हो, अब त्योभन्दा त ठुलो हुन सक्दैन, कम हुनु पर्यो। कहाँसम्म कम हुन्छ त, यहाँ तलतिर जान्छ, यो तल कहाँसम्म त -इन्फिनिटिभसम्म। अनि 4 नम्बरमा के लेख, द कर्व इज सिमेट्रिक अबाउट दिस लाइन, यहाँ पनि हुन्छ एउटा यो लाइन,
यो अर्को कलरले ड्र गरौँ यो लाइन भयो द कर्व इज symmetric about the line x equal to minus b by 2a यो लाइन हो x equal to minus b by 2a यति छ कन्सेप्चुअल कुराहरू तिमीलाई चाहिने यति छ अब यसपछि हामी क्वेशन्सहरू सल्भ गर्छौं सर यो रेन्ज